लेवी 25 अध्याय सवाद वर्षको विधि। परमप्रभुले सिनै पर्वतमा मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सवाद मनाओस्। 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्नो दागबारीहरू छेबल्नु र तिनका फलहरू बटुल्नु, तर 7औं वर्षमा भूमिलाई विशेष सवाद होस्, परमप्रभुको निम्ति एउटा सवाद। 7औं वर्षमा तिमीहरूले खेत नरोप्नु, दागबारी नछेबल्नु, तिमीहरूको फसलमा आफै उम्रेको उब्जनी नकाट्नु, नछेबलेको बोटका दागहरू जम्मा नगर्नु, भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। त्यस भूमिले विश्रामको वर्षमा दिएको उब्जनी नै तिमीहरूका निम्ति तिमीहरूका दासदासी नोखर चाकर तिमीहरूसँग बसोबास गर्ने परदेशी तिमीहरूका गाईबस्तु र देशका पशुपन्छीका लागि खाना हुनेछ। त्यस वर्षमा देशको सबै उब्जनी खाए पनि हुन्छ। पुनस्थापनाको वर्ष तिमीहरूले आफ्नो लागि 7 सवादका वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गर्नु। तब 7 सवादका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि 7औं महिनाको 10औं दिन चर्को बज्ने तुरै बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरै बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूका लागि पुनस्थापनाको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। त्यो 50औं वर्ष तिमीहरूको निम्ति पुनस्थापनाको वर्ष हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु अनि आफै उम्रेका अन्न बालीहरूको कटनी नगर्नु, नछेबलेका लहराहरूबाट दागहरू जम्मा नगर्नु, किनभने त्यो पुनस्थापनाको वर्ष हो। त्यो तिमीहरूका लागि पवित्र होस्। खेतमा आफै उम्रेको उब्जनी तिमीहरूले त्यस वर्ष खानेछौ। त्यस पुनस्थापनाको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्। आफ्नो छिमेकीसित जमिनको किनबेच गर्दा एक अर्कालाई अन्याय नगर्नु। पुनस्थापनाको वर्षको पछिका वर्षहरू हिसाब गरेर तिमीहरूले छिमेकीसित किन्नु र बाँकी वर्षका उब्जनीको हिसाब गरेर त्यसले तिमीहरूलाई बेचोस्। जति धेरै वर्ष बाँकी रहन्छ त्यति दाम तिमीहरूले बढाउनु र जति थोरै वर्ष बाँकी रहन्छ त्यति नै तिमीहरूले घटाउनु, किनभने उब्जनीको हिसाब अनुसार त्यो जमिन त्यसले तिमीहरूलाई बेचेको हो। तिमीहरूले एकअर्काबाट फाइदा नउठाउनु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा विधिविधानहरू पालन गरेर ती पुरा गर, तब तिमीहरू त्यस देशमा सुरक्षित रहनेछौ। भूमिले आफ्नो उब्जनी दिनेछ र खानु पिउनुमा तिमीहरूलाई दुःख हुने छैन, अनि तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई फसल नउठाई 7औं वर्षमा चाहिँ हामीले के खाने भनी तिमीहरू भन्छौ भने, 6ठौं वर्षमा म आफ्नो आशिष तिमीहरूलाई दिनेछु र भूमिले 3 वर्षको फसल उब्जाउनेछ। तिमीहरूले 8औं वर्षमा रोपाइ गर्दा पुरानै उब्जनी खाँदै रहनु, 9औं वर्षमा बाली नलागेसम्म तिमीहरूले त्यो पुरानै अन्न खाँदै रहनु। जमिन सधैँको निम्ति नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो। तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। तिमीहरूको अधिकारमा आएको जग्गा जमिन फेरि निखन्न दिनु। यदि गरिबले गर्दा छिमेकीहरूमध्ये कसैले आफ्नो जग्गा जमिनको कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकको आफन्त आएर त्यो निखनोस्। तर कसैको यसरी निखनिदिने कोही छैन र त्यो आफै पनि धनी भएर निखन्न सक्छ भने त्यसले त्यो बेचेको वर्षहरू गनोस् र जसलाई बेचेको हो त्यस बाँकी वर्षका उब्जनीको दाम फर्काइदियोस् अनि त्यो आफ्नो जमिनमा फर्कोस्। तर आफैले उकास्ने त्यसको औकात पुगेन भने पुनस्थापनाको वर्षसम्म किन्नेकै हातमा त्यो जमिन रहनेछ अनि पुनस्थापनाको वर्षमा त्यो फिर्ता गरियोस्। त्यसपछि त्यो मानिस चाहिँ आफ्नो जग्गा जमिनमा जान सक्छ। कसैले पर्खा लगाएको सहरभित्र भएको आफ्नो घर बेच्यो भने बेचेको 1 वर्षभित्र त्यो निखन्न पाउनेछ। त्यसलाई यो अधिकार 1 वर्षसम्म हुन्छ। तर 1 वर्षभित्रमा त्यो निखन्न सकेन भने किन्ने र त्यसका भावी पुस्ताका निम्ति त्यो घर स्थायी सम्पत्ति बनोस्। पुनस्थापनाको वर्षमा पनि त्यो फिर्ता हुने छैन।
तर पर्खाले नघेरिएका गाउँका घरहरू चाहिँ देशका अन्य जग्गा जमिन जस्तै ठान्नु ती चाहिँ निखन्न सकिन्छ अनि पुनर्स्थापनाको वर्षमा फिर्ता गर्न सकिन्छ। लेबी कुलको अधिकारमा आफ्नै सहरहरूमा भएका घरहरू चाहिँ तिनीहरूले जुनै बेला पनि निखन्न सक्छन्। लेबी कुलको अधिकारमा भएका सहरहरूमा कुनै लेबीले आफैले बेचेको घर फिर्ता लिन सकेन भने पुनर्स्थापनाको वर्षमा त्यो त्यसलाई फिर्ता गरियोस्, किनभने लेबीका सहरमा भएका घरहरू चाहिँ इजरायलमा तिनीहरूको पैतृक सम्पत्ति हुन्। तर तिनीहरूका सहर बाहिरका चरनहरू बेच्न पाइँदैन, किनभने ती तिनीहरूका स्थायी सम्पत्ति हुन्। यदि तिमीहरूका इजरायली दाजुभाइमध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने तिमीहरूले नै परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई सहायता दिनु कि त्यो तिमीहरूसित बसिरहन सकोस्। त्यसलाई ऋण दिँदा ब्याज वा नाफा नलिनु। तिमीहरूले आफ्नो परमेश्वरको भय मान्नु र तिमीहरूको दाजुभाइ तिमीहरूसितै बसिरहोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपियाँ नदिनु, खानेकुरो पनि त्यसलाई नाफा नगरिदिनु। तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिश्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यदि तिमीहरूको कोही इजरायली दाजुभाइले अति गरिब भएको कारण आफैलाई तिमीहरूको हातमा बेच्यो भने कमारालाई जस्तो त्यसलाई काममा नलगाउनु। त्यो तिमीहरूसँग नोकर कि परदेशी पाहुना जस्तै भएर बसोस् र पुनस्थापनाको वर्षसम्म तिमीहरूसँग बसी त्यसले तिमीहरूको चाकरी गरोस्। त्यसपछि त्यो र त्यसका बालबच्चा तिमीहरूबाट छुटेर आफ्नो परिवार र जाय जेठामा फर्कोस्, किनकि मैले मिश्रबाट निकालेर ल्याएका ती मेरै दास दासीहरू हुन्। तिनीहरू खमारा खमारीहरू जस्तै नबेचिउन्। तिमीहरूले तिनीहरूमाथि कठोर व्यवहारले शासन नगर्नु, तर तिमीहरूका परमेश्वरको भय मान्नु। तिमीहरूका खमारा खमारी चाहिँ वरिपरिका जातिहरूबाटै किनेर ल्याउनु। तिमीहरूसँग बस्ने परदेशी र तिमीहरूको देशमा जन्मेका तिनीहरूका सन्तानहरूलाई पनि तिमीहरूले किनेर आफ्नो बनाउन सक्छौ। आफ्ना भावी सन्तानको अधिकार र निज धन तुल्याउनलाई पनि तिनीहरूबाटै कमारा कमारीहरू ल्याए हुन्छ। तर इजरायली दाजुभाइहरूमाथि कठोर व्यवहारले शासन नगर्नु। तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बिचमा बास गर्ने धनी भएको परदेशी वा प्रवासीको वा त्यसको परिवारको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसकै दाजुभाइ मध्येको कसैले त्यसलाई निखन्न सक्छ? त्यसकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई निखनोस्, अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखनोस्। त्यस मानिस मालिक कहाँ बेचिएको वर्षदेखि पुनस्थापनाको वर्षसम्म जोडेर त्यति सालसम्मको ज्यालादारको मोल अनुसार त्यसले तिरोस् र आफ्नो मालिकसँग आफैलाई निखनोस्। पुनस्थापनाको वर्ष आउनलाई धेरै वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको निम्ति बढ्ता दाम फर्काइदियोस्। यदि पुनस्थापनाको वर्ष आउनलाई थोरै मात्र बाँकी छ भने त्यसले त्यसअनुसार हिसाब गरेर आफ्नो छुटकाराको दाम फिर्ता दियोस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोस् र उसले त्यसमाथि कठोर व्यवहारले शासन नगरोस् भनी तिमीहरूले ख्याल राख्नु। यी उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै पुनस्थापनाको वर्षमा निस्केर जाउन्, किनभने इजरायलीहरू मेरै दासदासीहरू हुन्। मैले नै मिश्रबाट तिनीहरूलाई निकालेर ल्याएको हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।